लोपन्मुख गिद्ध संरक्षणलाई थप प्रभावकारी बनाउन आजदेखि नवलप्रासी सहित देशका विभिन्न स्थानमा यसको गणना गरिँदैछ नेपालमा पहिलोपटक दुई हजार पैँसठी सालमा गिद्ध गणना भएको थियो यस गणनाले गिद्धको वैज्ञानिक संख्या पत्ता लगाउने भन्दा पनि संरक्षणका लागि जनचेतना फैलाउने उद्देश्य बोकेको छ हाल नेपालमा दस हजार हाराहारीमा गिद्ध रहेको संरक्षणकर्मी बताउँछन् नेपालसहित दक्षिण एसियामा गिद्धको संख्या तीव्र रूपमा लोप हुँदै गएको छ नेपालमा पाइने पाँच प्रजातिका गिद्ध अति सङ्कटापन्नमा सूचीकृत छन् अन्य तिनवटा गिद्ध खतरा को नजिकको सूचीमा रहेका छन् नेपालमा अचानक गिद्धको संख्या घटेपछि सन् दुई हजार आठदेखि गिद्ध प्रजनन केन्द्र स्थापना गरेर संरक्षण थालिएको हो यसै सन्दर्भमा आज हामीले प्रजनन केन्द्र मार्फत कसरी गिद्ध संरक्षण भइरहेको छ भनेर राष्ट्रिय रा। प्रकृति संरक्षण कोष सौराहाका प्रमुख बाबुराम लामिछानेलाई सोधेका छौँ खास गरी गिद्धको सङ्ख्या एकदमै धेरै घटेर गिद्ध संरक्षणमा समस्या भयो त्यो कारणले गर्दा गिद्ध संसारबाटै लोप हुन सक्ने अवस्था देखेपछि यो नेपाल सरकारको नीति अनुसार गिद्ध प्रजनन केन्द्र सुरुवात गरिएको दुई हजार आठमा साठीवटा भन्दा बढी गिद्धहरू जङ्गली अवस्थामा उनीहरूको गुणबाट समातेर ल्याएर त्यसको हेरचाह उपचार गरेर अनि त्यसलाई हुर्काएर त्यसबाट चाहिँ ब्रिडिङ प्रजनन गराएर केही नि बच्चाहरूलाई चाहिँ फेरि जङ्गली अवस्थामा छोडिएको छ भने केही गिद्धहरू चाहिँ अहिले अझै पनि यो छोड्नको लागि तयारी अवस्थामा रहेका छन् अब अहिलेको हेर्दाखेरि हामीले यो प्रजनन केन्द्रबाट बत्तिसवटा गिद्धहरू चाहिँ जङ्गली अवस्थामा चा छोडिसकेको अवस्था छ भने अरू नौवटा चाहिँ अहिले चा छोड्नको लागि तयारी अवस्थामा रहेका छन् र हामीसँग अहिले गिद्ध प्रजनन केन्द्रमा तिसवटा गिद्धहरू यो कसरामा छ त्यसमा चाहिँ रहेका छन् गिद्ध संरक्षणको हिसाबले केही सुधार हुँदै गएको र गिद्धको संख्यामा पनि बाहिरी जुन जङ्गली अवस्थाको चाहिँ गिद्धको पपुलेसन हो त्यो पनि क्रमिक रूपमा बढिएको देखेको हिसाबले अब चाहिँ प्रजन केन्द्रका गिद्धहरूलाई सकेसम्म जङ्गली अवस्थामा नै छोड्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ गिद्धलाई प्रजनन केन्द्रमा राखेर थुनेर पालिएकोलाई जङ्गली वातावरणमा पठाउँदाखेरि उसले त्यहाँ अनुकूलन गर्न सक्ने नसक्ने त्यहाँ उसले बाँच्न सक्ने आहार खोज्ने त्यसको क्षमता वृद्धिको लागि चाहिँ के के गरिन्छ त्यसको लागि हामी सिधै लगेर जङ्गली अवस्थामा छोड्दैनौँ अहिले चाहिँ हाम्रो यो नवलपरासीको पिठौलीमा जटायु रेस्टुरेन्ट भल्चर रेस्टुरेन्ट भन्ने भनिन्छ त्यसमा चाहिँ एउटा होल्डिङ एभरि हामीले छुट्टै बनाएका छौँ जो रिलिज गर्ने जङ्गली अवस्थामा छोड्ने गिद्धहरूलाई छुट्टै एउटा क्षेत्रमा राखेर अनि त्यसपछि छोडिसकेपछि पनि त्यही भल्चर रेस्टुरेन्ट जटायु रेस्टुरेन्टकै आसपासमा जहाँ चाहिँ हामीले उनीहरूलाई नियमित जस्तो चाहिँ आहाराको व्यवस्था गरेको हुन्छ तरै अब जङ्गली अवस्थामा गएर त्यहाँको वातावरणमा काट भएर घुलमिल भइसकेपछि चाहिँ ती गिद्धहरू टाढा टाढा पनि उडेर जाने र अनि एडप्ट हुँदै जाने गरेको देखिएको छ अब केहीमा समस्या पनि देखिन्छ केही गिद्धहरू चाहिँ त्यही हाम्रो जटायु रेस्टुरेन्ट आसपासमै बस्ने र एक दुईवटा केसहरू चाहिँ अब रिलिज भइसकेपछि मरेको पनि कुनै चाहिँ अब राम्रोसँग खानेकुराहरू खोज्न नसक्दाखेरि भने कुनै चाहिँ अन्य जनावरहरूले मारेको यो क्रिडिएटहरूबाट मारेको पनि भेटेको छ त्यो हिसाबले रिलिज गरेको सबै सक्सेस त हुँदैन तर अहिलेको हाम्रो रिलिज गरेको चाहिँ सन्तोषजनक राम्रै छ पूर्वी क्षेत्र टिकापुर र भजनी नगरपालिकामा डल्फिन संरक्षण क्षेत्रमा डल्फिन गणना सुरु भएको छ डल्फिन जलचर तथा जैविक विविधता संरक्षण नेपाल कैलालीले डल्फिन गणना सुरु गरेको हो टिकापुर भजनी डल्फिन संरक्षण सर्किट क्षेत्रका तेह्रस्थलमा डल्फिन गणना गरिएको डल्फिन जलचर तथा जैविक विविधता संरक्षण नेपालका अध्यक्ष भोजराज ढुङ्गानाले जानकारी दिनुभयो नेपाल कोकिन कारोबारको ट्रान्जिट बनेको छ कोकिन कारोबारीले नेपाललाई ट्रान्जिट बनाएर तेस्रो मुलुकमा सप्लाई गरिरहेको प्रहरी अनुसन्धानबाट खुलेको छ पछिल्लो दस वर्षमा प्रहरीले चौन्न केजी कोकिन बरामद गरिसकेको छ सोही अवधिमा कोकिन सहित तीस विदेशी र पन्ध्र नेपाली पक्राउ परेका छन् तथ्याङ्कले पनि नेपाल कोकिनको ट्रान्जिट बनेको पुष्टि हुन्छ नेपालमा प्रयोगकर्ता नभए पनि लागु औषध कारोबारीले नेपाली भूमि र विमानस्थल प्रयोग गरेर ब्राजिल थाइल्याण्ड भारत हङकङ लगायतका मुलुकमा कोकिनको सप्लाई गर्ने गरेको पाइएको प्रहरीको लागु औषध नियन्त्रण ब्युरोका एसपी जे कुमार श्रेष्ठले बताउनु भयो नेपालमा पहिलो पटक दुई हजार अडसट्ठी पुष बिस गते प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक केजी कोकिन सहित थाइल्यान्डका तिनजना नागरिक पक्राउ परेका थिए पछिल्लो पटक भदौ पाँच गते काठमाडौँको कमरपोखरीबाट करिब तिन केजी कोकिन सहित तिनजना विदेशी नागरिक पक्राउ परे सबैभन्दा ठुलो परिमाणमा एघार केजी कोकिन सहित मलेसियन नागरिक दुई चैत बिस गते पक्राउ परेका थिए औसत एक केजी कोकिनको अन्तर्राष्ट्रिय मूल्य तिन करोड रुपियाँसम्म पर्ने दावी प्रहरीको छ नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशन अन्तर्गत हिजो पैँतिसवटा जिल्लाको वडा अधिवेशन सम्पन्न भएको निर्वाचन समितिले जनाएको छ आज झापा र मोस्ताङ लगायतका जिल्लामा अधिवेशन हुँदैछ तेह्र गतिसम्म सेइस गतिसम्म सबै जिल्लाको वडा अधिवेशन सम्पन्न भइसक्ने निर्वाचन समितिका संयोजक महादेव यादवले जानकारी दिनुभयो तर क्रियाशील सदस्यता विवाद नटुङ्गिएकाले काठमाडौँको वडा अधिवेशन अनिश्चित छ क्रियाशील सदस्यता सम्बन्धी विवादका कारण एक्काइस जिल्लाको क्रियाशील सदस्यता विवरण पार्टीको वेबसाइटमा अझै सार्वजनिक गरिएको छैन कङ्ग्रेसमा आठ लाख बढी क्रियाशील सदस्य क्रियाशील सदस्यको नाम सार्वजनिक भएका र निर्वाचन अधिकृत पुगिसकेका अन्य केही जिल्लामा चाँडै अधिवेशन हुने संयोजक यादवको भनाइ छ कङ्ग्रेसले निर्वाचन अधिकृतसँग समन्वय गरी एक दुई दिन वटा एक दुई दिनवटा अधिवेशन सार्न सकिने आधार समेत दिएको छ कैला कैलालीको गौरीगङ्गा नगरपालिका चार राजीपुरमा यात्रावाहक बस मिनी बस र अटो एका बसमा ठोकिँदा तिनजनाको मृत्यु भएको छ अन्य चारजना घाइते भएका छन् पूर्वतर्फ गइरहेको म एकज तिन सय उन्नाइस नम्बरको मिनी बस र पश्चिमतर्फ आउँदै गरेको से एक ह पच्चिस दस नम्बरको अटो गए राति एघार बजीतिर रा, दुर्घटना हुँदा अटोमा सवार घोडाघोडी नगरपालिका नौका चौबिस वर्षीय युवराज चौधरी सोही ठाउँका छब्बिस वर्षीय भिगम चौधरी र उन्नाइस वर्षीय जितिन चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ दुर्घटनामा परिगम्भीर घाइते भएका तीनजनामध्ये दुईजनाको माया मेट्रो अस्पताल र एकजनाको सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो घाइते चारजनाको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रतीक विष्टले जानकारी दिनुभयो कैलालीको गोदावरी नगरपालिका एकस्थित मनहरा नदीमा बेपत्ता भएका दुई बालकको शव फेला परेको छ हिजो दिउँसो गेटा मेडिकल नजिकै रहेको मनहरा नदीमा नुहाउने क्रममा बेपत्ता भएका गोदावरी एकका दस वर्षीय योगेन्द्र थापा र स्वयं स्थानका चौध वर्षीय आयुग थापाको शव फेला परेको हो नेपाल प्रहरी वैज्यनाथ बाहिनीबाट खटिएको सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले गहिराती शव फेला पारेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रतीक विष्टोले बताउनुभयो कोरोना संक्रमण विरुद्धको खोप लगाएको क्युआर कोड सहितको प्रमाणपत्र अनलाइन मार्फत लिनेको संख्या एक महिनाको अवधिमा पैँसठी हजार नागेको छ गत अगस्त चारबाट सुरु गरिएको सो सेवाबाट हालसम्म पैँसठी से हजार सन्तानब्बेजना लाभान्वित भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका वरिष्ठ जनस्वास्थ्य अधिकृत दीपक झाले बताउनुभयो अनलाइन मार्फत सेवा प्रदान हुन थालेपछि सेवाग्राहीले आफू रहेकै स्थानबाट फारम फारमभरि चौबिस घन्टासम्म प्रमाणपत्र पाउने व्यवस्था गरिएको जनस्वास्थ्य अधिकृत झाले बताउनुभयो जसका लागि भ्याक्सिन एसबी डट जिओभी डट एनपीमा फारम भर्ने व्यवस्था मिलाइएको छ भौतिक उपस्थितिमै प्रमाणपत्र लिन चाहनेका लागि भने टेकुस्थित शुक्रराज ट्रपिकल तथा स्वरोग अस्पतालमा जानुपर्ने व्यवस्था मिलाइएको छ यसैबीच काठमाडौँ उपत्यकाभित्रका नेपाल प्रहरी अस्पताल महाराजगञ्ज सशस्त्र प्रहरी अस्पताल बलम्बु तथा नेपाली सेनाको अस्पताल छाउनीबाट विदेश जानेहरूका लागि खोप लगाइने व्यवस्था गरिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो भयो यसैबीच मुलुकमा भित्रिएका एक करोड तेत्तिस लाख डोज कोरोना संक्रमण विरुद्धको खोप मध्ये एक करोड बढी खोप लगाइसकिएको मन्त्रालयले जनाएको छ बाँकी करिब तेत्तिस लाख डोज खोप मुलुकका विभिन्न स्थानमा लगाउने क्रम चलिरहेको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकामा गत अगस्तमा अपेक्षा गरीभन्दा कम रोजगारी सृजना भएको छ डेल्टा भेरिएन्टको प्रभावका कारण अमेरिकामा रोजगारीमा नकारात्मक असर गरेको हो गत जुलाईको तुलनामा अगस्तमा रोजगारी घटेको बिपसीले उल्लेख गरेको छ जुलाईमा पन्ध्र लाख पाँच हजारलाई रोजगारी दिएकामा अगस्तमा दुई लाख पैँतिस हजारमा सीमित भएको थियो जुलाईमा पाँच दशमलउ चार प्रतिशत रहेको रोजगारी दर अगस्तमा पाँच दशमलउ दुईमा झरेको थियो डेल्टा भेरिएन्टको सङ्क्रमणले सबैभन्दा धेरै ट्राभल तथा टुरिज्म क्षेत्रमा परेको अर्थविद्यहरूले बताएका छन् अमेरिकी राष्ट्रपति जो बाइडेनले रोजगार रोजगारी दरको पछिल्लो अवस्थाप्रति निराश भए पनि अर्थतन्त्रमा आफ्नो रेकर्डको पनि बचाउ अब खेल प्रसङ्ग विश्वकप दुई हजार बाइसको अफ्रिकी छनौटमा भएको पछिल्लो खेलमा ट्युनिसिया क्याम्ब्रोन र घाना विजयी भएका छन् ग्रुप बीको ट्युनिसियाले इक्वेटेरियल गिनीलाई तीन शून्यको गोल अन्तरले हराएको छ ट्युनिसियाका लागि ढिलन ब्रोन एलिस सिक्री र वाहावी क्राजीले गोल गर्दै फराकिलो जित दिलाउन सफल भएका हुन् क्याम्ब्रोनले मालाविमाथि दुई शून्यको जित दर्ता गरेको हो ग्रुप डी अन्तर्गतको खेलमा बेसिन्ट अबुबाकर र माइकल गादे गेजेउले समान एक एक गोल गर्दै क्याम्परूलाई दुई शून्यको जित दिलाएका हुन् घानाले इथियोपियालाई एक शून्यले स्तब्ध पार्दा मुबारक वाकासोको पहिलो हाफको गोल नै पर्याप्त भयो पर से क्यानपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो अर्को बुलेटिन दिउँसो एक बजे डिस्ट्रिक्ट डायरी हुनेछ तलसम्मका लागि कान्पुर डायरीबाट साथी रमेश र म अनि विदमा छौँ नमस्कार